आमा धेरै पछि भ्लग गरिरहेछ किनभने आज मेरो बर्थडे अनि अहिले चियापसल जाँदैछौँ हामी हैन फोन फुट्या हो क्या ए हैन हैन अनि अहिले ठ्याक्क निलो पुल आइपुग्यो खोलै खोलाको बाटोमा अब सरर गराउने हावा ए सरी हावा खाँदै जाँदैछौँ हैन हेलो एन्ड नमस्ते ब्युटिफुल पीपल हाउ आर यु खुबी आइल्बे चट्टपाडामा धेरै पछि भ्लग गरिरहेछ किनभने आज मेरो बर्थडे अनि अहिले चियापसल जाँदैछौँ हामी हैन फोन फुट्या हो क्या ए हैन हैन अनि अहिले ठ्याक्क निलो पुल आइपुग्यो खोलै खोलाको बाटोमा अब सरर गराउने हावा ए सरी हावा खाँदै जाँदैछौँ हैन खोला यस्तो छ नि त इच्छा बवाल मजा आइरहेछ हैन एकदम बवाल दोपको रातको केटाहरूले रातिमा निन्द्रामा केक से काट्दै थिए देश खुसी लाग्यो हैन जस मजा पनि आयो अनि आज बर्थडे छ त्यही अब बर्थडेकै लागि भइनी भ्लग गरौँ भनेर गर्न थालेको हो अनि अहिले यहाँ धुलो बाटो छ हामी जानुपर्छ नयाँ नयाँ चस्मा गाह्रो त्यही हो हैन सो यहाँबाट अब चियापसल जाम अनि त्यस पछाडी भेट्नुपर्छ अहिलेको लागि बाइ बाइ हैन हामी आइसकेका छौँ बसिरा छौँ रेलीको धारा पानी पर्न छ अहिले न हामी यहाँ चुनी हिल कन्ट्री ब्याम्बो भन्ने ठाउँ आइसकेको छौँ हैन मस्त बसिरहेको छौँ अनि साउट आउट टु हाम्रो रेव नेपाल दाइ हैन त्यो दाइले हाम्रो दाइले मलाई बर्थडे गिफ्ट पनि दिनुभएको थियो हिजो एउटा गिम्बल दिनुभएको छ है त्यो गिम्बल पनि म देखाउँछु भोलि भिडियोमा पानी आयो पानी परिरहेको छ अहिले अनि म मेरै घरमा केटा तास खेल्दै छन् आज सधैँ खाली तास खेल्दै बस्दैछौँ हैन अनि अब थ्याङ्क यू कतिजनाले ह्यापी बर्थडे भन्नुभएको थियो थ्याङ्क यू सो मच सबैजनालाई एप्रिसिएट द्याट अनि धेरै पछि भ्लग गर्न अब अलिकति अनकम्फर्टेबल लागिरहेछ भनेर आज किनकि त्यही हो हैन अनि आज मैले बेरेली कुदाइरहेको छु है अब गोप्रो भारे गोप्रोले खिच्थेँ अब हल्का फुल्का खिचेर हालिदिउँला त्यो नट अ बिग डिल हैन त्यही हाम्रो रेव नेपाल दाइले दिनुभएको थियो मलाई आजको लागि सो थ्याङ्क यू मेरो दाइ हैन धेरै हेल्प गर्नु भइसकेको छ साउट आउट टु हाम्रो रेव नेपाल दाइको एकचोटि च्यानल पनि डिस्क्रिप्सनमा हालेको छु त्यो पनि हेरिदिनु होला हैन चट्टपाडामा अनि अहिले 5 बजेतिर म दाइलाई भेट्न पनि जाँदैछु त्यो बेला पनि म तपाईहरुलाई दाइ देखाउँछु त्यही हो अनि वेदर बवाल छ अहिले बवाल अनि लाग्पा पनि खै आउँछु भन्दै थियो अब त्यो कतिखेर आउँछ अब बेलुका भेट्छु होला तिनीहरुलाई म सो त्यही हो बिचारा कुकुरलाई कुट्यो जस्तो छ बाहिर ल त्यही हो अहिलेसम्म भेट्नुपर्छ सो अहिलेको लागि बाइ सो राइट नाउ हामी अब यहाँबाट निस्किन लागेको अहिले यो बाइक पुऱ्याइदिन हाम्रो रेव नेपाल दाइको हैन साउट आउट रेव नेपाल दाइ फेरि पनि अब यहाँबाट त्यहाँ जाऊँ त्यहाँ गएर दाइलाई पनि भेटौँ हैन लिङ्क दिनु डिस्क्रिप्सनमा अनि अघि भनेको छु मैले डिस्क्रिप्सनमा लिङ्क पनि छ त्यो पनि हेरिदिनु होला त्यो सो यहाँबाट निस्क्यौँ अनि अहिलेसम्म अब त्यहीँ गएर दाइसँग भेटेर कुरा गरौँ ल सो बाइ ठिकै बेला ल I love it. What's that? Chiku bela lora right now मैले अघि भनेको हाम्रो प्यारो दाइलाई हाम्रो रेव नेपाल दाइलाई मैले डिस्क्रिप्सनमा सबै भनिसकेँ हैन हाम्रो दाइलाई भेटिसकेको छु अब दाइले अब बाइक लानै पर्यो नि हैन पठाउनु त मन छैन जे भए नि अब लान लाग्नु भो चित्त दुखार भए नि म पठाउन अब खोज्छु हैन बिस्तारै फेरि अब त्यही त आउँछ जस दाइले लास्ट हेल्प गर्नु भएको छ हैन एकदम खुसी लाग्यो दाइ के भन्नु छ अनि भन्नु र धेरै पछि भ्लग बनाछ हैन भाइले भाइले मोबाइल भर्खर भर्खर निकालेको छ सानो इश्यू परेर भएको हैन टटलार अब डेली भ्लग आउँछ आउने भयो रेगुलर आउँछ हैन ल हाम्रो दाइसँग नि अब धेरै भ्लग आउँछ हैन हेर्दै गर्नु मैले लिंक डिस्क्रिप्सनमा हाल्दैछु त्यो पनि गएर एकचोटी चेक गर्दिनु हैन त्यही हो अब अहिलेसम्म भेट्नु पर्छ भ्लग खासै लामो भएको छैन आजको अझै पनि म खिच्छु है केही अरु केही भन्नु छ मेरो दाइ हैन ठिक एकदम अब टटलार भोलितिर पछितिर भेट्नु पर्छ अनि त्यसपछि राइड गर्दिनु न सो मैले कुदाको बाइक यही थिएँ अघि पनि देखाइसकेँ त्यो बबाल छ जे होस् अँध्यारो भयो नि केही हुन मेरो दाइ ल त्यही हो सो अहिले एकछिनमा भेट्नुपर्छ सो अहिलेको लागि टाटा भन्छु होइन ल बाबाई त वाट्सएप आइम ब्याक अगेन तुमा ब्लग सबजना बसिरहेको छ